प्रचण्ड पनि त्यो के अरे आर्मीको सेकेन्ड लेफ्टिनेन्ट लडाएको थियो अरे उनलाई पास गरिदिए भइहाल्थ्यो. डाक्टर के अरे बाबुराम भट्टराई पिएचडी गरेर आए. निर्माण यातायात मन्त्री दिएको भए त अहिले माओवादी भन्ने आउने नै थिएन होला. प्रचण्ड सेकेन्ड लेफ्टिनेन्ट हुन नसकेपछि बस राजतन्त्र ढाल्ने तिन दिन अस्ति के अरे मन्त्री हुन जानै नहुने हेर्नुहोस् रवि लामिछाने. यी दुईटाले सडक तताएको भए अहिलेसम्म भ्रष्टहरू जेल गइसक्थे, सत्ता पनि परिवर्तन भइसक्थ्यो हेर्नुहोस्. तर यी दुइटैले के अरे असहयोग गरेर हामी नेपाली जनतालाई बिचमा पारे हेर्नुहोस्. प्रचण्ड, ओली र देउपा यी तिनटै देशका कुलङ्गारहरू हुन्. यिनीहरूले के अरे देश बर्बाद बनाए, देश चाहिँ सिद्ध्याइ नै सकेका छन्. दुर्गा प्रसाईको एउटा आन्दोलन जुन चलिरहेछ यही व्यवस्था विरुद्ध, लिङ्गदेन पनि राप्रपाको एउटा अभियान एउटा आन्दोलन लिएर देशव्यापी लागिसक्यो भनेपछि जनता चाहिँ अब कतातिर जाने? जो जो अब राजा लिङ्गदेनको राजनीति सिद्धियो हेर्नुहोस्. अब जनताले कसैले पत्याउँदैन, किनभने त्यत्रो बल्खुमा लाखौँ के अरे राजावादी मान्छे उभिँदा त्यो ऊ कहाँ पूर्वतिर झापातिर जान्छ भने तिनलाई अब पत्याउँछ? तपाईँ राजेन्द्र लिङ्गदेन, रवि र दुर्गा नेतृत्व चाहिँ कहिले हुनुपर्छ र नेतृत्व जनताले त पार्टीको झन्डा त मन पराउन छोडे, राष्ट्रको झन्डा रोज्छन्. है एक नम्बर त ऊ भइहाले दुर्गा. काङ्ग्रेस नभनौँ, माओवादी नभनौँ, एमाले नभनौँ, अब पार्टी नभनौँ, अब देश रहँदैन हेर्नुहोस्. तपाईँहरू पार्टीको पछि हामी हिँडिराख्यौँ भने, नेपाल जोगाउनु छ भने राष्ट्रिय झन्डामा गोलबन्द भएर काङ्ग्रेस एमाले केही नभनेर, किनभने नेपालै नरहने भइसक्यो. मन्त्री परिषदको बैठक गयो, गोप्य बैठक हुन्छ बालुवाटारमा हेर्नुहोस्, प्रधानमन्त्रीको निवासमा. एनसिएलमा भ्रष्टाचार भएकै हो पछिल्लो समय. पाँच वर्षपछि नेपाल सरकारको नाममा आउने, नेपाल सरकार को नाममा आयो भने त पैसा खान नपाउने हेर्नुहोस्. अनि के गर्ने भन्दाखेरि यसलाई के अरे व्यक्तिकै नाममा गरेर राख्न अझ कानुन चेन्ज गर्न खोजिरहेछन् यिनीहरू हेर्नुहोस्. दूरसञ्चारमा आउने आम्दानी कसरी व्यक्तिको हातमा पुर्याउने, हाम्रो हातमा पुर्याउने भने नेता र यी तस्करहरू मिलेर गरेको कुरा रहेछ. दूरसञ्चार त उद्योग होइन नि त, यो त चिनी उद्योग खोलोस्, कपडा उद्योग खोलोस्, जुत्ता उद्योग खोलोस्, खोलोस् न, उद्योग त छ नि, उद्योग खोल्नेतिर चासो छैन. यसलाई नि सरकार भन्छ यो त लुटेर. दर्शक नमस्कार, पछिल्लो समय नागरिक बचाउ अभियान का संयोजक दुर्गा प्रसाई लगायत उहाँको अभियानले जसरी गणतन्त्र विरुद्धमा जसरी देशमा भ्रष्टाचार विथिति भयो, यो व्यवस्थै चेन्ज गर्छु र पुरानै राज्य व्यवस्था राजतन्त्रै फिर्काउँछु भनेर मङ्सिर 7 गते काठमाडौँ केन्द्रित आन्दोलन गर्दै गर्दाखेरि लाखौँ जनताहरूले साथ सपोर्ट दिइरहेको थियो. त्यसको केही समय आन्दोलन चलिरहे पनि पछिल्लो समय काठमाडौँ केन्द्रित आन्दोलन लगभग सिद्धिसकेको छ. दुर्गा प्रसाईको आन्दोलन चुहिसकेको हो कि भित्री रूपमा अझै व्यापक रूपमा ल्याउने तयारीमा छन्? आज विशेष गरी यही पेरिफेरीमा हामी केन्द्रित रहन्छौँ र अर्कोतर्फ दुर्गा प्रसाईले नेपालका केही मारवाडी समुदाय मिलेर जुनले राज्यका नेताहरूसँग सेटिङ गरेर देशै कब्जा गरिसके भनिरहेको थियो, त्यो पनि लगभग मिल्दोजुल्दो भएको हो कि भन्ने धेरै जनताहरूले अहिले महसुस पनि गरिरहेका छन्. व्यापार बिजनेसमा पनि काठमाडौँका सटरहरू दुर्गा प्रसाईले भनेअनुसारै बन्द भइरहेका छन्. यसै विषयमा पनि केन्द्रित रहन्छौँ र अर्कोतर्फ एनसिएलको विषयमा जसरी दुर्गा प्रसाईले विदेशी कम्पनी अरबौँ कमाएर घोटाला गरेर भाग्छ भन्ने तर्क गर्दै गर्दा ऱ्याकको ठ्याक मिलिसकेको छ. पछिल्लो समय एनसिएलमा खरबौँ घोटाला भएको पनि लगभग आइरहेको छ, मिडियामा प्रचार भइरहेको छ. त्यो किनबेचमा धेरै घोटाला भएको सम्भवतः सबैले महसुस गरिन्छ, हामीले पनि गर्ने आधार पनि तयार भएको छ. यही विषयमा केन्द्रित रहन्छौँ. आज हामीसँग कुराकानीमा जोडिनु भएको छ पूर्व क्याम्पस प्रमुख हुनुहुन्छ, राजनीतिक विश्लेषक जयबहादुर खत्री हुनुहुन्छ. सर, सम्पूर्ण मिडियामा स्वागत छ. धन्यवाद तपाईँलाई पनि यो मिडियामा मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद. सबै यहाँ मेरो कुरा सुन्नुहुने सबै आम दर्शक महानुभावहरूलाई पनि म नमस्कार गर्न चाहन्छु. के छ, आराम हुनुहुन्छ? देश त पुरै विराम भयो, जताततै भ्रष्टाचार भयो भन्छन् नि पछिल्लो समय. होइन, विराम त तपाईँको हेर्नुहोस् प्रष्टै विराम छ नि. विराम त अब तपाईँको यो सबै नेपालीले बुझ्नुपर्ने कुरा हो. हेर्नुहोस्, यति चित्त दुखेर आउँछ त्यस्तो देश आज कहाँबाट के भइसक्यो, रहन्छ रहँदैन भनेर चाहिँ त्राईमान मान्नुपर्ने, बाँच्न पाइन्छ बाँच्न पाइँदैन भने त्राईमान, खान नपाउने र पहिले त कमसेकम के अरे
रोटी रोजी त खा दुःख गरे भने खान पाउँदैन दुःख गर्ने ठाउँ पनि छैन भोग भोगै गएर बिखाएर मान्छे मरिरहेछन् हेर्नुस् ऋण तिर्न नसकेर मरिरहेछन् मान्छे आत्महत्या गरिरहेछन् त्यसैले अब यहाँ सुन्नुस् अब सबैले चिन्ता गर्नुपर्यो सबै हामी काङ्ग्रेस नभनौँ माओवादी नभनौँ एमाले नभनौँ अब पार्टी नभनौँ अब देश रहँदैन हेर्नुहोस् तपाईँहरू पार्टीको पछि हामी हिँडिराख्यौँ भने किन हिँड्दै भन्दाखेरि एउटै कुरा चाहिँ बुझिदिनु पर्यो सम्पूर्ण विश्वभरि बसेका नेपाल र नेपाल बाहिर बसेका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू जसले नेपाल चाहिन्छ भनेर जसले माया गर्नुहुन्छ नेपाललाई नेपाल जोगाउनु छ भने राष्ट्रिय झन्डामा गोलबन्द भएर काङ्ग्रेस एमाले केही नभनेर किनभने नेपालै नरहने भइसक्यो तपाईँको तपाईँको थाहा छ नि तपाईँको कति अरे तपाईँको 23 खरब त के अरे ऋण भइसक्यो भने छ 23 खरब भने कम हो तपाईँको राजस्व कति उठ्छ वर्षमा भन्दाखेरि 8 खरब 9 खरब मात्रै उठ्छ हेर्नुहोस् 8 खरब 9 खरब मात्रै राजस्व उठ्छ 8-9 खरब 3 वर्षको राजस्व सबै दिँदा पनि ऋण तिर्न नसक्ने अवस्था भइसक्यो देश कहाँ पुग्यो जस्तो एकैछिनमा त्यसमा यो झन्डा तपाईँ पार्टीको कुरा र जुन राष्ट्रिय झन्डामाथि त्यो सामूहिक जनताहरू आउनुपर्छ भन्ने कुरामा हामी पछाडि जोडिन्छौँ जस्तो अब तपाईँले राज संस्थाको पनि महसुस गर्नुभयो त्यो बेलामा पनि क्याम्पस प्रमुख भएर एउटा क्याम्पस चलाउनु भयो एउटा गुणस्तरीय शिक्षा पनि दिनुभयो होला यता गणतन्त्र आइसकेपछि पनि त्यही हिसाबले आफ्नो पेसा गर्नुभयो होला एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नुभयो होला त्यो गण राजतन्त्रको पिरियड त्यतिखेरको राज्य सत्ताको सञ्चालन दुःखका सुख दुःख जनताका र अहिले गणतन्त्रको टाइमको सुख दुःख राज्य व्यवस्थामा के फरक पाउनुभयो धेरै फरक छ हेर्नुहोस् तपाईँको त्यो बेलामा के अरे देशलाई कसरी विकास गर्ने भनेर चिन्ता हुन्थ्यो राजा पनि स्वयं के अरे विकास क्षेत्रमा घुम्न जान्थे वर्षमा के अरे विभिन्न मिलाएर चाहिँ विकास क्षेत्रमा भ्रमण गर्न जाने मानिसहरूको सल्लाह लिने मिटिङ हुन्थ्यो यो के अरे कसै कहाँ उद्योग के खोल्ने के चिन्ता हुन्थ्यो के अहिले त के भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि मिटिङ त मिटिङ हुने बालुवाटारमा मन्त्री परिषदको बैठक गया गोप्य त खुल्छ भनेरै होला के सिंहदरबारमा नि हुँदैन त्यहाँ कर्मचारीहरू हुन्छन् आउँदा डिस्टर्ब हुन्छ नि त गोप्य बैठक हुन्छ बालुवाटारमा हेर्नुहोस् प्रधानमन्त्रीको निवासमा त्यहाँ बैठक त के हुँदो रहेछ भन्दा सुन कहाँबाट ल्याउने हेर्नुहोस् नागरिकलाई कसरी बेच्ने के अरे नक्कली भुटानी शरणार्थी बनाएर यस्तै यस्तै धाँधलीका कुराहरू भ्रष्टाचारका अब एनसिएललाईबाट चाहिँ कसरी चाहिँ एनसिएललाई चाहिँ के अरे हाम्रै हातमा राखी छोड्ने अब त नेपाल सरकारको हातमा जाने भयो नि त अब कसरी के अरे हाम्रै हातमा राखी छोड्ने यस्तो सेटिङ मात्र त्यहाँनिर हुँदो रहेछ हेर्नुहोस् अब त्यसले गर्दाखेरि अहिले के भने देशको लागि भनेर मिटिङै हुँदैन हेर्नुहोस् खालि भ्रष्टाचारको लागि मात्रै हेर्नुहोस् भ्रष्टाचार कहाँबाट कसरी के गर्ने हुन्छ काण्ड रच्ने मात्रै काम हुन्छ त्यहाँ भन्ने कुरा प्रष्ट भएको छ अस्ति के अरे केपी ओली र ऊ त मिल्दैन थियो नि त हाम्रो के अरे हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू मिल्दैन नि उनीहरू के अरे एक आपसमा चाहिँ कुरा काटाघाट बारा बाह्रै जस्तो चाहिँ भइरहेको अस्ति के अरे एउटा न्यू गरेर सिंहदरबारको प्रधानमन्त्रीको के अरे कार्यालय चाहिँ के अरे नयाँ ठाउँमा चाहिँ सर्यो अब हेर्न आउनुभएको भनेर चाहिँ के अरे उहाँ दुईजना के अरे उहाँको कार्यालय हेर्न गएको होइन होइन यहाँ त के रहेछ भन्नुहुन्छ भन्दाखेरि क्यान्सरको काण्ड चाहिँ कसरी मिलाउने यिनीहरू सबै सबै जुन ठुला नेताहरू छन् यी ठुला नेताहरू किन सिङ्गापुर जान्छन् भन्दाखेरि त त्यही सतीशलाल आचार्यसँगको जो पनि त्यहीँ जाँदो रहेछन् हेर्नुहोस् भनेपछि यी सबै मिलेर के गर्दो रहेछन् भन्दाखेरि खालि भ्रष्टाचारका काण्डमा एनसिएलमा भ्रष्टाचार भएकै हो पछिल्लो समय हत्या त्यो त सो त के अरे छर्लङ्ग छ नि त 5 वर्षपछि नेपाल सरकारको नाममा आउने नेपाल सरकारको नाममा आयो भने त पैसा खान नपाउने हेर्नुहोस् अनि के गर्ने भन्दाखेरि यसलाई के अरे व्यक्तिकै नाममा गरिराख्न अझ कानुन चेन्ज गर्न खोजिरहेको छन् यिनीहरू हेर्नुहोस् है अब भोलि गएर के अरे सांसदहरू त आफ्नै मान्छे ल्याउनु पऱ्यो नि त फेरि चुनेर 84 उसमा पनि त्यसको लागि त सोर्स चाहियो अनि यो सबै के भन्दाखेरि त्यो पैसाको लागि भ्रष्टाचार ठुलो भ्रष्टाचार त देख्यो नि 1.5 खरबमा किनेको चाहिँ एनसिएल अहिले के अरे 6 अरबमा बिक्री हुँदैछ 6 अरबमा बिक्री भएको देखाइँदैछ हेर्नुहोस् यो कुनै हो 1.5 खरबमा भन्नु पनि किनिएको भन्दाखेरि त्योभन्दा त त्यसको पुँजी कम थियो होला दिनानुदिन वर्षै पछि प्रफिटमा गइरहेको संस्था अहिले त 3-4 खर्बको पुग्नुपर्ने होइन र यसको पुँजीहरू यस्तो छ नि तपाईँको के अरे यसले वार्षिक आम्दानी 60-70 अरब चाहिँ गर्दो रहेछ वार्षिक र नाफा मात्रै मुनाफा मात्रै 11-12 अरब गर्दो रहेछ
munafa. Barsik munafa 11 12 arab garne. Yo 5 barsha chalaye ta ulai ta 11 25 55 arab ta aani. Tara aaja 6 ra ma kina byatai chhau. Banda yo sabai yaro setting bina bhakai chaina hernus. Yo charlanga cha. Yo desh ma 46 sal pachi ni 46 sal pachi 33 barsha samma desh lutne kaam matrai bhayo. Tapai ko hernus lutne kasari udyog dhanda kholera chha bikas garne hoina. Nafa kamaune hoina dhani hune hoina ki राष्ट्रिय डिकुटीमा आउने के रे सोर्सहरुमा चाहिँ गएर चाहिँ के रे इनहरु गएर ठक्क यो वास्तवमा भन्ने भने एनसेल खोल्ने चाहिँ कुरै होइन हेर्नुस् आज भन्दा 20 वर्ष अगाडि खोलेर चाहिँ एनसेल हैन तपाईको सन 2004 मा त्यो आवश्यकै होइन त्यो त के हो भन्दाखेरि त्यो एनटीसीमा आउने आम्दानी हो नि त त्यो दूरसञ्चारमा दूरसञ्चारमा आउने आम्दानी कसरी व्यक्तिको हातमा पुर्याउने हाम्रो हातमा पुर्याउने भने नेता र यी तस्करहरू मिलेर गरेको कुरा रहेछ हेर्नुस् भनेको नेपालको नेताको पनि सेटिङ छ नेता नमिली त त्यो के अरे दूरसञ्चार हुँदा हुँदै अर्को एनसेल खडै गर्दैन नि तपाईको एनसेल खडा गरेर दूरसञ्चारको आम्दानी घटाए हेर्नुस् त्यसकारणले के भन्दाखेरि घटाएर आखिर दूरसञ्चार दूरसञ्चार त उद्योग होइन नि त यो त खोलोस् न के अरे चिनी उद्योग खोलोस् के भन्दाखेरि कपडा उद्योग खोलोस् जुत्ता उद्योग खोलोस् खोलोस् न उद्योग त छ नि उद्योग खोल्नेतिर चासो छैन बागवानी खोलोस् कृषि बागवानी जडीबुटी उद्यान खोलोस् यो गरोस् न तर यो बाटो छैन यिनीहरुको त के हो भन्दाखेरि कसरी हुन्छ नेपाल सरकारको नाममा आम्दानी हुने चीज चाहिँ त्यो बिचैमा गएर उ गरेर खाने मात्रै षड्यन्त्र हुँदो रहेछ यसलाई नि सरकार भन्छ यो त लुटेरा लुटेरा लुटतन्त्र हो अहिले लोकतन्त्र भन्छ नि लोकतन्त्र छैन अहिले कसको सेटिङ होला त नेपाली नेता सरकारको यो एनसीएल प्रकरणले खुलाउन मिल्छ थोरै अस्ति हेर्नुस् यो यो तपाईको कोही देउपा पनि सिङ्गापुर चाहिँ उपचार गर्न गए भन्थे है उहाँ के अरे ऊ पनि त्यही उपचार गर्न जाने के अरे ओली पनि अब सबैको सेटिङ छ हेर्नुहोस् तिनटै दल मिलेका छन् हेर्नुहोस् अब यो राप्रा पनि मिल्थ्यो यसमा मिल्या छैन थाहा छैन तर उसले नि यहाँ सडक न त त्यहाँ पनि भाग पुगे जस्तो लाग्छ रवि पनि त खुलेर बोले रवि पनि रवि जनताले दबाब गरेपछि पछाडि दुई तीन भाषाको नेताले भ्रष्टाचार विरुद्धको नेतै भनेर उसलाई चाहिँ यहाँनिर चुनावमा भोट दिए हो नि त रविलाई पनि आज के अरे बोल्दैन ऊ पनि हेर्नुहोस् त्यस कारणले गर्दा यहाँ यस्तो अवस्था आएछ त्यही भएर मैले चाहिँ हिजो अस्ति मैले के भनेको छु भने हिजो अर्कै मिडियामा यो के भन्दाखेरि ऊ अब सरकारले त बेच्छ बेच्छ हेर्नुहोस् यिनीहरूले यिनीहरूले राख्दैन राख्दैन सङ्घीय सरकारले त्यस कारण यो के अरे नगरपालिकाभित्र भएको हुनाले यही नगरभित्र कालिकाभित्र भएको हुनाले यसको लागि के अरे यो भन्छ नि एउटा ऊ गर्नु सकार्नु पर्यो के अरे बालनले भन्दा चाहिँ मैले चाहिँ हिजो कुरा राखेको थिएँ र कतिले के अरे भने नि यहाँ तपाईँको भन्छन् मलाई भाइ बालनले चाहिँ उद्योग व्यापार गर्ने हो र भन्छन् होइन बालनले व्यापार गर्नको लागि भने आएन मैले हेर्नुहोस् बालनले के भन्दाखेरि यो सेवा दिनु पर्यो सर्वसुलभ सेवा पनि हुने यो सेवा क्षेत्र हो सञ्चार भनेको उद्योग गर्नु छ भने त्यो 37 लाखलाई के अरे छाला उद्योग बनाउन पठाइदेऊ न विवादित छवि भएका व्यक्तिलाई किन सरकारले टपक्क टिप्छ क्या सेटिङ मिलाउँछ जस्तो 37 लाल आचार्यको योभन्दा अगाडि स्मार्ट टेलिकम प्रकरणमा जुन उहाँले हाँक्दै गर्दाखेरि राज्यलाई 20 अर्ब राजस्व नतिरेको भन्ने कुराहरू पनि रहेछ भनेपछि किन नेपालमा सरकारबाट यस्तो गल्ती भइरहन्छ पटक पटक होइन सतीश लालले बनाएका मान्छे हुन् नि हेर्नु त तपाईँको तपाईँको के अरे त्यो एनसेलको चन्दा लिएर अथवा त्यही सरकारमा आउने चाहिँ जुन चाहिँ ट्याक्स छ नि 20 अरब चाहिँ के अरे ट्याक्स लिनु छ भने 2-4 अरब यिनीहरूलाई खुवाइदिन्छ खुवाएपछि त्यो हो त्यस कारणले के भन्दाखेरि यो के भइरहेछ भन्दाखेरि यो भ्रष्ट तन्त्र मात्रै अहिले चलिरहेछ लुटतन्त्र हेर्नुहोस् लुटतन्त्रका यी नायकहरू छन् यी नायकहरूले के भन्दाखेरि ल हातले पुगिहाल्छ उनीहरूलाई त हेर्नुहोस् त्यस कारणले यो तस्करहरूको कब्जामा रहेको यो सरकारबाट यो नयाँ कुराको ऊ अझै पनि भन्छन् नि कतिलाई प्रचण्डै भन्छन् भ्रष्टाचार विरुद्धमा अझ सशक्त भएर जाने सशक्त त्यस कारणले यो भ्रष्टाचारबाट चुर्लुम्मा डुबेको के भन्दाखेरि व्यक्तिहरूबाट भ्रष्ट व्यक्तिहरूबाट सबैभन्दा भ्रष्टाचारी भनेर चाहिँ कहलाएका व्यक्तिहरूबाट अब के अरे भ्रष्टाचारको विरुद्धको अभियान चल्छ भन्ने कुरामा जनताले विश्वास गर्नु हुँदैन अब जनता नै के भने ठाउँ ठाउँबाट तात्नु पऱ्यो अब तपाईँको तपाईँको अब पार्टी भन्नु भएन हेर्नुहोस् के अरे मैले अघि तपाईँलाई सुरुमै भनिसकेँ अब यो यिनीहरूले लिएको ऋण नि यिनीहरू चाहिँ ऋण लिएर देश चलाउने अनि आम्दानीको स्रोत जति जम्मै के अरे आफूले खाने त्यो त्यो भयो के त्यस कारणले
त्यसकारणले गर्दाखेरि हामीले के भन्दाखेरि यो के भने अब के गर्नु पर्यो भन्दाखेरि यी भ्रष्टहरूलाई अब यो सत्ताच्युत गरिएन भने अब के भन्दाखेरि यो देशै रहँदैन अब तपाईँको आम्दानी बढ्नेवाला त छैन हेर्नुहोस् अब हेर्नुहोस् अलिक दिनपछि हेर्नुहोस् यहाँ लुटपाट पनि चल्नेवाला छ हेर्नुहोस् लुटपाट चल्छ हेर्नुहोस् किन लुटपाट चल्छ भन्दा लुटपाट मान्छेलाई खानै छैन रोजगारी नै छैन हेर्नुहोस् जताततै हेर्नुहोस् ऊ छ के अरे हाहाकार छ हेर्नुहोस् सरकारलाई चिन्तै छैन हेर्नुहोस् रोजगारी आउने हुने क्षेत्र जति जम्मै बेचेर खाइसके सबै के अरे आम्दानीका सोर्सहरू खाइसके आज तपाईँको हेर्नुहोस् न त्यहाँ रुकुम र रुकुम जाजरकोटमा भएको भूकम्पमा आज 32 मान्छे खा सुत्न नपाएर चिसोले मरे भनेपछि कस्तो अवस्था एउटा यस्तो पीडित मान्छेलाई यस्तो सङ्कटको बेलामा तिनीहरूलाई उद्धार गर्ने यो सरकारसँग पैसा छैन भने अब यो सरकारले के भन्दाखेरि केही गर्न सक्छ केही गर्न सक्छ जस्तो यो एनसिएल प्रकरण चाहिँ तपाईँको इतिहासमा जे जे बाहिर निस्केका छन् ठुला भ्रष्टाचार जस्तो धमिजा काण्ड वाइट बडी काण्ड महाकाली काण्ड अब बालुवाटारै पनि काण्डै भयो त्यो नक्कली शरणार्थी काण्ड त्यो एयरपोर्टको सुन त क्विन्टल क्विन्टल कति काण्ड हो त्योभन्दा इतिहासको 200 गुणामाथि ठुलो भ्रष्टाचार अरे नि यत्रो भ्रष्टाचार हुँदा पनि नेपाली जनताहरू चाहिँ किन सहेर चुप्लाएर बसिरहन् कि पछिल्लो तपाईँको नेपाली जनता अब सहेर बसेका छैनन् जुरुक्क उठ्दै छन् उठेकै हुनु नेतृत्व पाइरहेको थिएन अहिले के भन्दाखेरि जुन चाहिँ एउटा विश्वास लिएका छन् दुर्गा प्रसाईले जनताको एउटा विश्वास लिएका छन् र त्यो विश्वासलाई यथावत कायम गरेर अगाडि बढ्नु हो भने जनता उहाँको पछाडि के भन्दाखेरि जुरुक्कै उठ्नेवाला छन् हेर्नुहोस् जुरुक्कै उठ्छन् उठ्नै पर्छ उठेन भने हेर्नुहोस् न बिल्लीबाटै हुन्छ हेर्नुहोस् माने अब कुनै क्षेत्र चाहिँ ठिक छैन एउटा क्षेत्र के भन्दाखेरि ठिक गऱ्यो यिनले भन्ने चाहिँ ठिक क्षेत्रै छैन हेर्नुहोस् सबैतिर लथालिङ्ग छ हेर्नुहोस् त्यस कारणले अब जनता वाक्क दिक्क भइसकेका छन् अब के भन्दाखेरि टोल टोलमा घर घरमा कुरा भइसकेको छ दुर्गा प्रसाईकोले के अरे उठा मात्रै सम्भव छ यो के भन्दाखेरि परिवर्तनको भन्ने घर घर दुर्गा त्यही नारा चलिरहेछ त्यस कारणले म के भन्छु भने दुर्गा प्रसाईलाई सबैले सहयोग गर्नुपर्छ त्यो तपाईँको राजन लिङ्गदेलले नबोले पनि राप्रपाका मान्छे पनि सबै आउँछन् यहाँ नेपाली जनता भएर राष्ट्रिय झन्डा बोकेर अब लिङ्गदेन आउँछन् र दुर्गालाई सपोर्ट गर्न जुन मङ्सिर 7 गते दुर्गाले काठमाडौँ केन्द्रित आन्दोलन थोक्दै गर्दा राजेन्द्र लिङ्गदेनले त राजा टिपेर 9 गते त झापा झारे नि पृथ्वीनारायण शाहको लेखिसकेँ यो गलत गरे स्ट्याटस के लेखेँ भन्दाखेरि यस्तो बेलामा यहाँ सहयोग गर्ने कि राजालाई उता लिएर जाने लिङ्गदेनले भनेर लिङ्गदेनले उता लिएर जान हुन्छ मिल्छ राजाले राजा र राजाका सचिवहरूले पनि विचार गर्नु पर्यो नि राजालाई कुन ठाउँमा लिएर जान हुने कि होइन भने गलत भइरहेछ हेर्नुहोस् त्यस कारणले महाराज सरकारले पनि के ठिक के बेठिक भन्ने हेर्नु पर्यो अझै पनि सल्लाहकार गलत छन् हेर्नुहोस् सूचना दिइरहेको थियो सल्लाहकार सचिवले के अरे सचिवको नामबाट झापामा कार्यक्रम भन्ने भनेपछि यो दुर्गा प्रसाईको कार्यक्रम बिथुल्ने कार्यक्रम त हो त बिथुल्ने के अरे राजेन्द्र लिङ्गदेनले गल्ती गरेका गल्ती ठुलो गल्ती गरेका हुन् राजावादीहरू जुन अब दुर्गा प्रसाई होइन लिङ्गदेनको मुद्दा एउटै छ पछिल्लो समय जो जुन फेरि फेरि फेरिबाट आए पनि विगत फर्केर नहेरौँ विगतमा ज जसका पनि कमजोरी होला नि विगत हेर्न थालियो भने प्रचण्डलाई पनि हरेक ट्याग लागेका छन् मान्छे मारेका भन्ने आउँछ केपी ओलीका पनि त्यस्तै आउला झापा काण्डको ट्याग लागिरहेका छन् अझै पनि यतातत्र देखिन्छ देउबाको पनि त्यस्तै आउला दुर्गा प्रसाईको विगत कुन दलमा थिए कम्युनिस्ट थिए काङ्ग्रेस उस थिए अब गणतन्त्रवादी थिए त्यता नजाउँ तर पछिल्लो समय राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको मुद्दा एउटै हुँदा किन एक हुन नसके त एक त यस्तो तपाईँको हेर्नुहोस् अब यो राप्रपा भनेको यही सानो दिमागले गर्दा राज संस्था पनि गएको हो पञ्चायत पनि गएको हेर्नुहोस् तपाईँको तपाईँको के भन्दाखेरि यो निषेधको राजनीति सबैभन्दा ठुलो निषेधको राजनीति राप्रपामै छ तपाईँको पञ्चहरूमै छ हेर्नुहोस् पञ्चहरूले चाहिँ राम्रो गरिदिएको भएदेखि यो देशमा न माओवादी आउँथ्यो न यो बहुदल आउँथ्यो न के हेर्नुहोस् पञ्चकै कारणले बहुदल आएको हेर्नुहोस् है पञ्चकै कारणले गर्दाखेरि नै यो पञ्चै आयो नि त राजा ज्ञानेन्द्रले त पञ्चहरूलाई नै फेरि मन्त्री र उप प्रधानमन्त्री र मन्त्रीहरू बनाएका हुन् नि त त्यस कारणले पञ्चहरूकै कारणले गर्दा
sabai banda bori nisiet cu rani de pânza ma thiu ianos tabai cu ma pânzu ma tab nisfase bani ma nciu ianos tabai cu aba rajabadi tle esto cura garo yo rajabadi ne voi ne manzan ke pânza cu sapan san ne garda rajabadi ne voi ne vane nu boyos ke apati cei na dar cura kiu banda heri tabai cu vane na doctor care babram batai PhD gara ai nirmana atat mandri de cu batai le mahabadi bani au ne thi na vala porcan ne puni de care army cu second lieutenant lordaia care unul pas garda voi altiu deci când e pânzat ma apuni că vândem nisiet cu rani de țiu, așa ne manțele ai mătrei bărti gărti ai nus, deci când e cazul ma ramrei țiu bani să ina, pânzat țiu țiu, tu așa ne trăim atât, tabai cu pânzat, na second lieutenant una na șoake păzi, băs, rătăndra dălne, tabai că ai nus, ministrul președintelui eu ta ministrul ma gătiu ai nus, ulai eu ta ministrul pânzat ma de cuva, ce fărăc bărti, ai, ușoapătând gere, eu panchar ma chiar nu-s. Hei, deschidele gara, chiar îmi mai e panchu bune. Raza le puni, chiar îmi pancha, înainte, egdam, e jumătate, gere, raza bădi un bune, n-aș ajung. Cei da, chiar îmi, cun kisim gara raza bădi unii, poate că lai raza bădi unii, poate că lai da unii raza bădi. Ine cu caile da, gere, basta bune unii LinkedIn, asti care ministru, unul zâne nu unii arnu-s. Robi Lami chiar. Ine doi tas le, sălăcita da gaba, ilisam, bastar jail gai sate, sata bune paribartan gai sate arnu-s. Ii duitei care duitei le care asoare gărea, amii Nepali jandala 20 ma pare ianos. Deci când le gărea chiar ei, amii care bunțu bunda chiar ei, aile jun tine care Durga persoane le care, e un zână nisce cam vara nisce ianos. Tămâi co. Jandă ca avaz la unle u gărea. Jandă ca pira bolă. Jandă ca pira bolă. Pira bolă nta. Tămâi co. Unca de ei. Brăstătăr co virudă ma. E cei de viață paribartan undor asta manșe co. Sondai bari fatai undor înca bunne cura amândia. Sondai bari gundai înca bunne reinsa. Jasto care sondai bari to care Ratnakar Daku Ratnakar Daku hundo reinsa. Balmiki ni hunda sacdo reinsa bunne cura Durga le dekha asan. Deschiane Durga le dharma na chodu nai. Yo kali kali porcan bunne da asan porcan na le lagara yo gare co. Care mai e mai lela care minus carne lai bunne puni bunzan ni dar tu ce nos tabai cu e mai lela minus carne porcan lai sa gare cu nos ii porcan da voli radeupa ii tintei des ca culangara run inerle care des barbat bune des ce si dai nei sa gasan avu tesfel Nepali janta aru avu care partii cu janda leera ina ki rastie janda leera gol bat da baiera junce phagun e gate Vasantapur aune bunea san, dar raza le puni ca bune nisankos te-a ca bunea gari, abatia asta aune ca bune ghoșana garnu parsa. Dasta ei ei peri peri mea sunus. Ras am Nepali janta le puni ca bunea gari, tu mai mai rahe nu paro phagu negate. Dasta ei mahal ma, dasta aile Durga Prasai ke uda andolan jun chali raha cha, ei bevastha virudha. Orko tarfa feri LinkedIn puni Raprapa cu eura abian eura andolan lier despepi lagi sa ki mani. Jis janta ji abo kata tira jane. Jo abo rada ta LinkedIn tira jane. Durga Prasai LinkedIn ko rajniti sidhyo. Sidhyo hernus. Abo janta le kasaile patyaudaina. Kina bhanne tyatro balkho ma lakhau ke eura rajabadi manche ubi ubida. Tyo u kaane purva tira jhapa tira janchat bhanne tinlai abo patyaudcha. Tyaskaranle unle patyaudainan. Aba sochinu paryo unni pani correction garna paincha ni ta correction bhara aunu paryo correction garera chai ke bhanda khari aba ke bhanda khari eutai hunu paryo jalle paribartan hamile ke re rasapa mani bichara ke re dherai dukha garya cha ravi le pani ravi Lami Chhaneko ni thulo ke re tyag chha ni ta afno kehi garchu desh ko lagi bhane bhanera tara bich ma ke re dalal le ghumay holan ghumaka holan tara aba naghumnus waha pani aba tin tai eutai hunu parcha hernus tapai Rajendra LinkedIn Ravi, Durga. Netritva chai kahile garne ta? Unu parcha ra netritva. Jantale ta party ko dhanda ta man paraunu chhode. Rashtrako dhanda rochhan. Ai ek number ta u bhaihale. Durga, Durga bahek aru bada aba andolan nai hudaina sakiyo rajabadi andolan hernus. Ani dui number ma aba tin number ma ko ko hune hun. Tu ta janta le patyaune kura ho. Janta le ta ulai chhanisake ni. Bhanepachi rashtriya dhanda muni janta haru aunu ta janta bhara aunu paro likhit rup ma aunu paro. Raprapa le euta ke re khali tyo ke re hamro ke re hamro Gyanendra Sai le pathara matrai pugdaina. Hai sabai ke re likhit rup ma ke re ahwan garnu paro. Raprapa ko dhanda bokera aune ki rashtriya dhanda bokera. Rashtriya dhanda. Raprapa khati rakhnus. Tapai le aile Eugeta dekhaunu bhayo bhane andra boli raprapa huncha. Tyaskaranle ma raprapa hunne ho bhane
र नेतै भइराख्ने भने अहिले त योग्यता देखाउनु पर्यो जनताको अगाडि अनि मात्र त्यो बेला काम लाग्छ हेर्नुस् भोलि नत्र भने भोलि के अरे चुनाव लड्ने बेलामा आफ्नो आफ्नो झन्डा लिएर लड्नु न के आपत्ति भएन व्यवस्था चेन्ज गरेपछि अब व्यवस्था चेन्ज भएपछि तर एउटा कुरा के राख्नु हुन्छ नि नेपालमा अब कमसेकम 3-4 वर्ष चाहिँ चुनाव हुनु हुँदैन है सबै यो कांग्रेसमा भएका साथीहरुको नि यही आवाज छ एमालेमा हुनेको सबै सबै भन्न लागिसके त मिशन 84 त 84 हो मिशन 84 सम्ममा यी सबैलाई कसी लाउनु पर्यो को भ्रष्टाचारी हुन् गलत हुन् नेता तिनलाई जेल हाल्नु पर्यो अनि राम्रा नेताहरू देश त के भन्दाखेरि आखिरी नेपाली जनताले नै चलाउने हो नि त त्यसकारणले के भन्दाखेरि अब त्यो त्यो लाइनमा जानुपर्छ हेर्नुहोस् अब यिनको कसी नलाई हुँदैन शुद्धिकरण भन्छ नि त्यसकारणले गनाएको यो लोकतन्त्रलाई चाहिँ अब के अरे फाल्ने दिनु पर्यो अब गणतन्त्रलाई फाल्ने गनाएको जस्तो अब यो गणतन्त्र फाल्ने अभियानमा अहिले जसरी जनताको आवाज निकालेर जताततै भ्रष्टाचार व्यतिथि भइरहँदाखेरि यसको विरुद्धमा जसरी जनताको आवाज बोकेर एकल योद्धा दुर्गा प्रसाई निस्केका थिए नि जस्तो अघि भन्नुभयो तपाईँले भ्रष्टहरूलाई जेल हाल्नुपर्छ यो व्यवस्था चेन्ज गर्नुपर्छ भन्दाखेरि यसको नेतृत्व अहिले दुर्गा प्रसाईले गर्ने एउटा माहौल क्रिएट गर्दा गर्दै फेरि दुर्गाको आन्दोलन कता कता तुएको हो कि भन्ने धेरैले तर्क गरिरहेका छन् सम्भव होला र फेरि भ्रष्टहरूलाई जेल हाल्नु होइन उहाँ बाँच्नु त पर्यो त है अब के अरे क्यान्सर जस्तो के अरे रोग ला अपरेसनको टाइम दिएको छ डक्टरले अपरेसन गर्न त जानु पर्यो हेर्नुहोस् है र अब यो बिचमा त तपाईँ हामी यति अहिले हामी छलफल गरिरहेछौँ नि यो पनि तयारी नै त हो एउटा तपाईँको तयारी सबैले गर्नुपऱ्यो सबै ठाउँबाट तयार गर्नु पऱ्यो र तपाईँको अब आन्दोलन अबको आन्दोलन भनेको थामिन सक्नुको आन्दोलन हुन्छ यसमा दुई मात्रै छैन अब यहाँ बिबिचमा निस्किया छन् हेर्नुहोस् एउटा एउटा के अरे ग्रुपहरू चाहिँ निकालेर है तरिका यो के अरे राजाको छोरा राजै हुने यो आफू नै भइराख्ने भने तिमीहरूको राजाको छोरो राजै हुने तिमीहरू चाहिँ के अरे भएर के नाप्यौ त नि राजा नहुँदाखेरि त्यस कारणले के भन्दाखेरि एउटा के अरे देशलाई चाहिँ एउटा ऊ राजा एउटा इतिहास छ नि त राजाको त तपाईँको यो देश एकीकरण गरेको राजाले बनाएको देश हेर्नुहोस् राजाले नै के भनेको उहाँकै नेतृत्वमा राजाले मात्रै नभनौँ हेर्नुहोस् सबै नेपाली जनताले हेर्नुहोस् राई लिम्बू गुरुङ मगर सबै के भन्दाखेरि क्षेत्री बाहुन सबै जात जातिले मिलेर के अरे राजाले के अरे नेतृत्व लिएर बन्या हो हेर्नु पृथ्वीनारायण शाहलेको नेतृत्वमा एकीकरण भएर बनेको देश हो त्यस कारण त्यसैको सन्तति हामीसँग छ हामीलाई जो भए पनि तिनैकै सन्तति एउटा राजा राखिराख्यो भने विश्वासको एउटा त हो नि त्यो हुँदैन सबै हुँदैन हो तर के भने बिक्री हुँदैनन् भन्ने कुरा हो तपाईँ यी नेता जस्तो चाहिँ जसले बोलायो त्यही सिआइएले बोलाउँदा नि त्यहाँ ठिकै छ जाने के अरे अर्को के अरे अर्कोले बोलाउँदा नि जाने अमेरिकालाई बोलाउँदा नि जाने भारतले बोलाउँदा नि जाने उनको पक्षमा चाहिँ जे जे भन्छन् त्यही गरिदिने एउटा तस्करले बोलाउँदा नि जाने त्यो त हुँदैन कमसेकम त्यस कारणले के भन्दाखेरि देश त पेट्दैनन् भ्रष्टाचार त गर्दैनन् अहिलेको अहिले के छ भन्नुहुन्छ भने एउटाले मूर्ख भनेर भन्दै थियो हाम्रो ओलीजीले ए ओली उहाँ जस्तो विद्वान के अरे अब डाक्टर लेख्न थाल्नुभयो चाहिँ हिजो आज डाक्टर ओली भन्न थाल्नुभयो रहेछ होइन डाक्टर सम्बोधन गराएको थिएँ त्यस्तो के अरे विद्वान के भन्दाखेरि ओलीजीले प्रधानमन्त्री भूपू प्रधानमन्त्रीज्यूले राजा मान्ने मान्छेहरू भनेको मूर्ख हुन् भन्नुभएको छ अब के जापानमा बस्ने मूर्खै हुन् त सबै पहिला त राजा छ नि त त्यहाँ ओलीले पनि त बैलगाडा चढेर अमेरिका पुग्दैन यो पहिला भने होइन भनेका हुन् भनेका हुन् तर कुरा के आयो भन्नुहुन्छ भने उहाँ धेरै नराम्रो काम गर्नुभयो राजसस्ता आयो भने जेलमा जाइन्छ कि भन्ने अहिले डर भएर हो है तर के भन्दाखेरि उहाँले पनि के अरे विचार गर्नु पऱ्यो भोलि माफी पनि हुनसक्छ तपाईँका काण्डहरूमा तपाईँलाई ऊ हुनसक्छ अहिले के अरे यसरी राजाको विरोध गर्नु बेकार छ अब राजसंस्था जनतालाई ल्याउँछन् अब भोलि के अरे तपाईँको संलग्नता रहन्छ अपराधमा भने जोगिनु होला नभए त कानुनी राज्य बल्ल हुन्छ के अहिले त कानुनी राज्य छैन नि तपाईँको नेपालमा कानुनी राज्य छैन अनि कहाँ छ कानुनी राज्य तपाईँको तपाईँलाई अन्याय पऱ्यो भने कहीँ बोल्न जानुहुन्छ के हुन्छ अब कहीँ अन्य अन्याय न्याय पाउने ठाउँै छैन भने यहाँ सबै हेर्नुहोस् अब यहाँ के अरे सबै गुन्डा राज चलाएको छ अहिले हेर्नुहोस् यो सुरुदेखि गुन्डा राज हेर्नुहोस् फेरि सुरुदेखि नै हेर्नुहोस् तपाईँको यो गणतन्त्र आयोगबाट सुरुबाट नै गुन्डा राज चलाएको छ क्याप्चर गरिआ हेर्नुहोस् वास्तवमा भन्यो भने राजा हटाउने कहीँ लिखित सम्झौतै छैन हेर्नुहोस् पार्टीहरूसँग हेर्नुहोस् तपाईँको छबुदे जुन चाहिँ सम्झौता छ नि हेर्नुहोस् त एक नम्बरमा के छ भन्दा के अरे यो 2047 सालको संविधानमा टेकेर के गर्ने परिवर्तन गर्ने होइन
2 numărul ce să Sanchat punând asta mână găne, 3 numărul ce să banda care, yo, 3 numărul Sanchat punând asta mână găne, 3 numărul ce să ne răsăsătă să ne iugan iugrane, băudalie de vestă câmbrane, 3 numărul răsăsătă e thabat care este iugo iug samarane, ai șapte gurate. Dubai pachele manne, radale ni manne, partile ni manne, manne, soi gare asa radara care e inogubisma, tocmai că somzauta care e ulangan makocajanos, somzauta ulangan gare rasanta, atasa, inta aparati unenos, tocmai bekti bekti goni somzauta ulangan gare va nike unza aparat undena, poliția hotel la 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 यदि राष्ट्रलाई नै फाइदा भइदिए थियो त्यो पनि ठीक थियो जनताले मान्ने हुन्थ्यो हाम्रो हामीलाई मान्ने हुन्थ्यो र यिनलाई फूलमालै लाइन्थ्यो र एउटा दरे मरे भने पनि स्ट्याचु नै बनाइन्थ्यो होला तर के भन्दाखेरि देश त बनेन नि झन् बिग्रियो नि त राजाको कालमा भन्दा यिनले बेइमानी गरेर अब यो क्षतिपूर्ति त राजालाई मात्रै होइन र अब यो जनतालाई पनि तिर्नु पर्छ यिनले क्षतिपूर्ति जब कानून के रे सम्झौता अनुसारको काम गर्दा सम्झौता अनुसार चाहिँ काम नगरेर दुनै कुनै पछिलाई क्षति भयो भने त्यो क्षति क्षति पुग्नेले चाहिँ के लिन पाउँछ भन्दा हर्जाना लिन पाउने व्यवस्था हुन्छ कानूनी व्यवस्था त्यसकारणले हर्जाना तिर्नु पर्ने अवस्था आयो नेताहरूले त तपाईको राजा यिनले त मानेन नि त सम्झौता त्यसकारणले यस्ता अपराधीहरू हुन् तपाई सम्झौता भनेको कानून हो हेर्नुस् तपाईको हेर्नुस् ठुलठुला के अरे भ्रष्टाचार विरुद्धको के अरे कन्भेन्सन भयो मानव अधिकार कन्भेन्सन भयो यी सबै कन्भेन्सन भनेको सम्झौता त हो त्यही सम्झौता चाहिँ कानून अन्तर्राष्ट्रिय कानून बनिराछ त्यसकारणले त्यो पनि कानून हो हेर्नुस् त्यो राजा र यी सात दलको बीचमा भएको जुन चाहिँ अभिलेख छ त्यो कानून हो त्यो कानूनको उल्लङ्घन गरे यिनीहरूले अब यिनीहरूको विरुद्धमा मुद्दा राख्ने कि नलाग्ने मुद्दा हाल्नु पर्यो तपाईँको सर्वोच्च अदालतमा तपाईँ अब मुद्दा उल्लङ्घन गरे नि त सम्झौता कसले हाल्छ भन्दा तपाईँको तपाईँको राजा पनि आउँछन् यो 100% आउँछ अब विकल्पै छैन हेर्नुहोस् अब यिनीहरूलाई कसैले पत्याउँदैन 100% 100%